नमस्कार, पावर न्यूजमा स्वागत छ। म प्रेम बानिया। दर्शकवृन्द, देशमा ठूलो भूकम्प गए जस्तै राजनीतिमा अर्को ठूलो भूकम्प पठाइदिएको छ नेपालको सर्वोच्च अदालतले। सीधा हेर्दा सर्वोच्चले अन्तरिम संविधानको व्याख्या जसरी गरेको छ त्यो पुरापुर सही छ भन्नेहरू छन् र यसैलाई बाङ्गो पारेर हेर्दा कहाँ हुन्छ सर्वोच्चले राजनीति गर्न खोज्यो, भाड्न खोज्यो भन्नेहरू छन्। ठिक यति बेला देशमा तातेको तर्क वितर्क यसै बारे छ र आजको पावर न्यूज यसै विषयमा प्रवेश गर्दछ। प्रमुख 4 राजनीतिक दलबीच जेठ 25 गते भएको 16 बुँदे सहमति कार्यान्वयन नगर्न सर्वोच्च अदालतले आदेश दिए यता व्यवस्थापिका र न्यायपालिकाको भूमिकाबारे आपसी द्वन्द्व बढेको हो, जुन विषयमा राजनीतिक दलहरूबीच कित्ताकाट भएको छ। प्रमुख 4 दल बीचको 16 बुँदे सहमतिपछि संविधान निर्माण प्रक्रिया फास्ट ट्र्याकबाट अघि बढिरहेका बेला अधिवक्ता विजयकान्त कर्ण लगायतले 16 बुँदे सहमति विरुद्ध दायर गरेको रिटमा सर्वोच्च अदालतका न्यायाधीश गिरीश चन्द्र लालको एकल इजलासले सहमति कार्यान्वयन नगर्न शुक्रबार अन्तरिम आदेश दिएको थियो। सर्वोच्चको यस्तो आदेशले संविधान निर्माण प्रक्रियालाई नै विवाद र अन्योलमा पारेको छ। यद्यपि 4 प्रमुख दलले संविधान निर्माणको प्रक्रिया नरोक्ने बताएका छन् र पुनरावलोकन तथा संविधान मस्यौदाको काम एकसाथ अगाडि बढाइने 4 दलको निष्कर्ष छ। 16 बुँदे सहमतिलाई राजनीतिक दलहरूले आइस ब्रेक भनेका थिए। असार मस्टान्तभित्रै संविधान जारी गर्ने भनेर संविधानको विवादित विषयमा दलहरूले गत जेठ 25 गते राति गरेको सहमति अन्तरिम संविधानको धारा 82 र 138 विपरीत भएको भन्दै राजनीतिक दलहरूलाई सहमति कार्यान्वयन नगर्न सर्वोच्चले आदेश दिएको थियो। अन्तरिम संविधानको धारा 138 अनुसार संघीयतामा प्रदेशहरूको सीमा, संख्या, नाम र संरचना लगायत राज्यको अग्रगामी पुनर्संरचना हुनुभन्दा अगाडि नै संविधान सभाको विघटन हुनु संविधानको व्यवस्था विपरीत हुने भनिएको छ। अधिवक्ताहरू विजयकान्त कर्ण र रक्षाराम हरिचन्दले दायर गरेको रिटमा दलहरूबीच भएको सहमतिको बुँदा नम्बर 1, 2 र 3 अन्तरिम संविधान 2063 सँग बाझिएको जिकिर गर्दै सर्वोच्चमा रिट परेको थियो। दलहरूको सहमति अनुसार पहिचानका 5 र सामर्थ्यका 4 आधारलाई समेटेर 8 वटा प्रदेश निर्माण गरिने भनिएको छ। तर नामाकरण र प्रदेश सभालाई सीमाङ्कनका लागि बेग्लै संघीय आयोग बनाएर टुङ्गो लगाइने भनिएको छ। संघीय आयोगले 6 महिनामा प्रतिवेदन बुझाएपछि त्यसलाई व्यवस्थापिका संसदको 2/3 बहुमतले अनुमोदन गर्ने सहमति भएको थियो। अन्तरिम संविधानको धारा 1 मा संविधान देशको मूल कानून हुने र योसँग बाझिएका सबै कानून अमान्य हुने उल्लेख छ। सर्वोच्चको अन्तरिम आदेशमा यो धारालाई उल्लेख गर्दै 16 बुँदे सहमति संविधानसँग बाझिएको भन्दै मान्य नहुने प्रश्न पारिएको छ। यसैगरी धारा 82 मा संविधान सभाले पारित गरेको संविधान लागू भएको दिनदेखि संविधान सभाको काम स्वतः समाप्त हुने र अर्को निर्वाचन नभएसम्म व्यवस्थापिकाको काम कारबाही उक्त सभाले पारित गरेको संविधानमा उल्लेख भए बमोजिम हुने भनी उल्लेख छ। सर्वोच्चको फैसलामा यो धारालाई उल्लेख गरेर रूपान्तरित संसदले प्रदेशहरूको नाम र सीमाबारे टुङ्गो लगाउने गरी भएको दलीय सहमति संविधान विपरीत हुने देखाएको छ। यसैगरी धारा 138 मा प्रदेशहरू स्वायत्त र अधिकार सम्पन्न हुने अनि प्रदेशहरूको सीमा, संख्या, नाम र संरचनाका अतिरिक्त केन्द्र र प्रदेशहरूको सूचीहरूको पूर्ण विवरण, साधन, स्रोत र अधिकारको बाँडफाँड संविधान सभाबाट निर्धारण गर्ने उल्लेख छ। नेपाली कांग्रेस, नेकपा एमाले, एकीकृत माओवादी र फोरम लोकतान्त्रिक पार्टीका अध्यक्षहरूले हस्ताक्षर गरेको उक्त सहमतिमा प्रदेशको सीमाङ्कन एक संघीय आयोग गठन गरी त्यसको प्रतिवेदनको आधारमा व्यवस्थापिका संसदको 2/3 बहुमतले अन्तिम निर्णय गर्ने भनिएको छ, जुन अन्तरिम संविधानको धारा 138 प्रतिकूल रहेको जिकिर गर्दै रिट दायर गरिएको थियो।
संविधानका विवादित विषयमा प्रमुख दलहरूबीच सहमति भएपछि संविधान निर्माण प्रक्रियाले गति पाउन थालेका बेला सर्वोच्चको आदेशपछि राजनीति विभाजित भएको छ। 4 दलका नेताहरू भने अदालतको आदेश सच्चिनुपर्ने तर्क गरिरहेका छन्। सहमतिप्रति रुष्ट रहेका मधेसवादी दलहरूले सर्वोच्चको आदेशको स्वागत गरेका छन्। राजनीतिसँगै कानुनी क्षेत्रमा पनि सर्वोच्च अदालतको यो आदेशलाई लिएर वाद विवाद चलिरहेको छ। रिट निवेदक विजयकान्त कर्णले 4 दल र सरकारले अब पनि संविधान निर्माणको काम अगाडि बढाउनु गैर कानुनी हुने बताए। 2.5 वर्ष बाँकीसम्म कर्तव्य पालन गर्दिन, किनभने केपी ओलीजी प्रधानमन्त्री बन्नुहुन्छ, सुशील कोइरालाजीलाई राष्ट्रपति बन्नुहुन्छ। द्याट इज वाइ यु क्यान मेक द कन्ट्री इन ए जेल। डेमोक्रेटिक राइट सिज गर्ने 601 जना संविधान सभाको सदस्यहरूको बिचमा 3 मिनट सुभाष नेमाङ्गेजी भन्नुहुन्छ 300 धारा पढ्देऊ रे एकैचोटिमा। त्यो हो संविधान बनाउने तरिका। म धेरै संविधानहरू पढेको छु। 16-18 भोल्युमहरू छन् अब इन्डियन कन्स्टिट्युसनका भोल्युमहरू। ब्रिटिस पार्लियामेन्ट एभ्री डे कन्स्टिट्युसन बनाउँछ। मेरो एउटा मात्र भनाइ के हो भने 3 मिनटमा संविधान बनाउन दिने, नेताहरू कोठामा बसेर सम्झौता गरेर संविधान बनाउने, अनि सर्वोच्च अदालतले दिएको आदेशलाई हामी मान्दैनौँ भन्ने। कुन आदेश तपाईँ मान्ने र कुन नमान्ने? किनभने यो आज तपाईँलाई सुट भएन भनेर चाहिँ। तर अधिवक्ता रमण श्रेष्ठले भने अदालतले राजनीतिमा हात हालेको भन्दै आदेशको विपक्षमा मत प्रकट गरेका छन्। यो आदेशको बारेमा जनताले बुझ्न जरुरी छ। अदालतले राजनीति गर्यो भनेर हिजो धारा 82 लाई कसरी व्याख्या गर्यो अघिल्लो संविधान सभाको मुद्दामा भने धारा 82 मा जेसुकै लेखिएको भए पनि समयभित्र संविधान बनाएन भने तिमी विघटन हुन्छौ। अब यहाँ हेर्नुस्, यहाँ लेखा उक्त कुरालाई अन्तरिम संविधानको धारा 82 सँग जोडेर हेर्दा सो धारामा संविधान सभाले पारित गरेको संविधान प्रारम्भ भएको दिनदेखि संविधान सभाको काम समाप्त हुनेछ भनेबाट धारा 138 मा भने अनुसारको सीमा संख्या नाम र संरचना लगायतका राज्यको अग्रगामी पुनर्स्थापना हुनुभन्दा अगाडि संविधान सभाको विघटन हुनु संविधानको व्यवस्था विपरीत हुने भन्ने कुरो के भने आयो। अब 4 मैले अघि भने नि 4 वर्षसम्म नाम र सीमाङ्कन भएन एकछिनमा संविधान सभा रहन्छ कि विघटन हुन्छ? अघिल्लो फैसलाले के भनेको छ? अघिल्लो फैसलाले विघटन हुन्छ समयभित्र बनायो भनेको छैन। अब यो फैसलाले के भन्यो? त्यो समय मतलब छैन। त धारा 82 बमोजिम त रहन्छस्, तैले पारित संविधान सभाको संविधान पारित गर्नै पर्छ। त्यसमा पनि के छ 138 मा भनिएको त्यो संहिता नाम साम संख्या जम्मै बनाएर तैले गर्नै पर्छ, नभए त विघटन हुन्न छ भन्नु के भने आयो? कसको फैसला मान्ने? अघिल्लो फैसला मान्ने कि अहिलेको फैसला मान्ने? त्यसैले के हो भन्दाखेरि अदालतले राजनीति गर्यो, राजनीतिक विषयमा प्रवेश गर्यो। अब सर्वोच्चको आदेशलाई मान्नुपर्ने एका थरीको तर्क छ भने अर्को थरीले सर्वोच्चले राजनीतिक भाषा बोलेको भन्दै आदेशप्रति असन्तुष्टि जनाइरहेका छन्। जेठ 25 गते भएको दलहरू बीचको सहमतिपछि संविधान निर्माणले गति लिइरहेका बेला यो गतिरोधले विवादको नयाँ स्वरूप ल्याएको छ। सर्वोच्च अदालतको कुनै फैसलालाई हामी फूलमाला लगाएर स्वागत गर्छौँ, कुनै कसैको विरोध गर्छौँ। आफ्नो इच्छा विपरीत भएका फैसलाहरू त्यसरी हामी व्याख्या गर्दै गरेका छौँ। म तपाईँलाई भन्न चाहदिनँ, तपाईँ त्यही वकिलहरू कुनै बेला सर्वोच्च अदालतको वाह गर्ने, त्यही वकिलहरू सर्वोच्च अदालतको विरोधमा बोल्ने राजनीतिक दलहरू पनि, त्यहाँ फरक पर्दैन। तर यो लिगल डकुमेन्ट्स हो। 16 बुँदे तबसम्म लिगल डकुमेन्ट थिएन जबसम्म त्यो 4 पार्टीको पकेटमा थियो, जब त्यो संवाद समितिको विधायिकामा प्रवेश भयो। धारा 64 गौण कुरो, धारा 82 प्रमुख हो। फेरि संविधानको व्याख्या गर्दा, कानुनको व्याख्या गर्दा के हुन्छ भने अघिल्लो धाराभन्दा पछिल्लो धारा प्रभावकारी हुन्छ। बुझ्नुभयो? व्याख्याको नियमले त्यो भन्छ। तर धारा 64 महत्त्वपूर्ण बन्यो। अब अहिले के भन्यो? धारा 82 महत्त्वपूर्ण भएर बन्यो। त्यो राजनीति गर्ने मान्छेले भन्ने कुरो हो, न्यायाधीशले भन्ने कुरो होइन। न्यायाधीश भन्या कि त्यसलाई ओभररुल गर्नु पर्यो पहिलाको फैसलालाई? त्यो हैसियत एकजनाको न्यायाधीशले राख्दैन। हेर्नुहोस्, त्यो त बढी न्यायाधीशले फैसला गरे हो नि, धेरै न्यायाधीश बसेर गरे हो नि, पूर्ण इजलासले गरे हो। त्यो पूर्ण इजलासको फैसला विपरीत अहिले आदेश आएछ। त्यो निर्णय थाहा छैन न्यायाधीशलाई? कानुनी क्षेत्रमा मात्रै होइन, राजनीतिक क्षेत्रमा पनि सर्वोच्चको आदेशको पक्ष र विपक्ष छ। आदेशलाई असन्तुष्ट मधेसवादी राजनीतिक दलहरूले स्वागत गरेका छन् र अब संविधान निर्माणको प्रक्रिया रोकिनुपर्ने उनीहरूको तर्क छ। तर 4 राजनीतिक दलहरूले भने संविधान निर्माणको प्रक्रियालाई सर्वोच्चको आदेशले नरोक्ने निर्णय गरिसकेका छन्। सर्वोच्च अदालतले संविधान अनुसार हिँड
र संघीयता समेतको संविधान लौ भन्दाखेरि 95% अब राख्नेले हामीसँग 2/3 छ भने नाक फुलाउने पार्टीहरूले अहिले त 95% जब उनीहरूसँग छ भने त संघीयता साथ लाओस् न संविधान, हामी वेलकम गर्छौँ। हामी त कहाँ विरोध गरिराखेका छौँ, हामी त त्यही भनिराखेका छौँ कि संघीयता सहितको संविधान लाऊ। धारा 138 क मा लेखिया छ मधेसी जनता लगायत जनजातिको भावना अनुसार स्वायत्त मधेस प्रदेश बनाउनु पर्छ भन्ने कुरा, नामाङ्कन सीमाङ्कन संख्या शक्तिको बाँडफाँड सम्पूर्ण संविधान सबैबाट गर्नुपर्छ भन्ने भनेको छ भने 95% ले भोलि गरोस् न, सिद्धिहाल्यो नि। सर्वोच्च अदालत संविधानलाई परीक्षा गर्ने हो। संविधान नबन्दैमा, घोषणा नहुँदैमा यो कुरा किन छुटाइस्, यो कुरा किन राखिनस्, अनि यो नराखिकन यो कुरा चाहिँ नगरिकन संविधान चाहिँ बनाउनै पाउँदैन, तिम्रो अधिकारै छैन यदि भन्ने हो भने यो भन्न पाउने अधिकार पनि छैन, जसले आफ्नो अधिकार मिचेर निर्णयहरू गरिरहेका छन् र निर्णय सुनाइरहेका छन्। यस्तै तर्क वितर्क बीच सर्वोच्चको फैसला राजनीतिक गतिरोधको एक भाँजो भएको छ दलहरूका लागि। खासमा संविधान सभाले नै टुङ्ग्याउनु पर्ने विवादका विषय लगेर व्यवस्थापिका संसदमा ठेल्न खोज्नु कुनै पनि हालतमा सही छैन भन्नेहरूले के पनि तर्क गरिरहेका छन् भने नत्र यो संविधान सभाको के काम, जसले जे गर्नुपर्ने हो त्यो नगर्ने अनि पछि पछि धकेल्ने वा भाग्न खोजेर कसरी समाधान हुन्छ। अनि अर्को पक्ष छ जो वैधानिकतालाई आफ्नै पाराले तन्काउने, पन्छाउने वा पर ठेल्ने काम गरिरहेको छ। त्यस पक्षको तर्क छ यति कुरा त बल्ल बल्ल मिलेको छ, अब त देशलाई नै अगाडि बढाउने र पछि हटाउने विषय पो हो यो, हामी कुनै पनि हालतमा सर्वोच्चको आदेश मान्दैनौँ भन्दैछन् उनीहरू। यो निकै रोचक देखिन्छ राजनीति। हामी यसबारेको बाँकी सन्दर्भ सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। नमस्कार, पावर न्यूजमा स्वागत छ। म प्रेम बानिया। दर्शकवृन्द, देशमा ठुलो भूकम्प गए जस्तै राजनीतिमा अर्को ठुलो भूकम्प पठाइदिएको छ नेपालको सर्वोच्च अदालतले। सीधा हेर्दा सर्वोच्चले अन्तरिम संविधानको व्याख्या जसरी गरेको छ त्यो पुरापुर सही छ भन्नेहरू छन् र यसैलाई बाङ्गो पारेर हेर्दा कहाँ हुन्छ सर्वोच्चले राजनीति गर्न खोज्यो, भाड्न खोज्यो भन्नेहरू छन्। ठिक यति बेला देशमा तातेको तर्क वितर्क यसैबारे छ र आजको पावर न्यूज यसै विषयमा प्रवेश गर्दछ। प्रमुख 4 राजनीतिक दलबीच जेठ 25 गते भएको 16 बुँदे सहमति कार्यान्वयन नगर्न सर्वोच्च अदालतले आदेश दिए यता व्यवस्थापिका र न्यायपालिकाको भूमिकाबारे आपसी द्वन्द्व बढेको हो, जुन विषयमा राजनीतिक दलहरूबीच कित्ताकाट भएको छ। प्रमुख 4 दल बीचको 16 बुँदे सहमतिपछि संविधान निर्माण प्रक्रिया फास्ट ट्र्याकबाट अघि बढिरहेका बेला अधिवक्ता विजयकान्त कर्ण लगायतले 16 बुँदे सहमति विरुद्ध दायर गरेको रिटमा सर्वोच्च अदालतका न्यायाधीश गिरीश चन्द्र लालको एकल इजलासले सहमति कार्यान्वयन नगर्न शुक्रबार अन्तरिम आदेश दिएको थियो। सर्वोच्चको यस्तो आदेशले संविधान निर्माण प्रक्रियालाई नै विवाद र अन्योलमा पारेको छ। यद्यपि 4 प्रमुख दलले संविधान निर्माणको प्रक्रिया नरोक्ने बताएका छन् र पुनरावलोकन तथा संविधान मस्यौदाको काम एकसाथ अगाडि बढाइने 4 दलको निष्कर्ष छ। 16 बुँदे सहमतिलाई राजनीतिक दलहरूले आइस ब्रेक भनेका थिए। असार मसान्तभित्रै संविधान जारी गर्ने भनेर संविधानको विवादित विषयमा दलहरूले गत जेठ 25 गते राति गरेको सहमति अन्तरिम संविधानको धारा 82 र 138 विपरीत भएको भन्दै राजनीतिक दलहरूलाई सहमति कार्यान्वयन नगर्न सर्वोच्चले आदेश दिएको थियो। अन्तरिम संविधानको धारा 138 अनुसार संघीयतामा प्रदेशहरूको सीमा, संख्या,
नाम र संरचना लगायत राज्यको अग्रगामी पुनर्संरचना हुनुभन्दा अगाडि नै संविधान सभाको विघटन हुनु संविधानको व्यवस्था विपरीत हुने भनिएको छ। अधिवक्ताहरू विजयकान्त कर्ण र रक्षाराम हरिचन्दले दायर गरेको रिटमा दलहरूबीच भएको सहमतिको बुँदा नम्बर 1, 2 र 3 अन्तरिम संविधान 2063 सँग बाझिएको जिकिर गर्दै सर्वोच्चमा रिट परेको थियो। दलहरूको सहमति अनुसार पहिचानका 5 र सामर्थ्यका 4 आधारलाई समेटेर 8 वटा प्रदेश निर्माण गरिने भनिएको छ। तर नामाकरण र प्रदेश सभालाई सीमाङ्कनका लागि बेग्लै संघीय आयोग बनाएर टुङ्गो लगाइने भनिएको छ। संघीय आयोगले 6 महिनामा प्रतिवेदन बुझाएपछि त्यसलाई व्यवस्थापिका संसदको 2/3 बहुमतले अनुमोदन गर्ने सहमति भएको थियो। अन्तरिम संविधानको धारा 1 मा संविधान देशको मूल कानून हुने र योसँग बाझिएका सबै कानून अमान्य हुने उल्लेख छ। सर्वोच्चको अन्तरिम आदेशमा यो धारालाई उल्लेख गर्दै 16 बुँदे सहमति संविधानसँग बाझिएको भन्दै मान्य नहुने प्रश्न पारिएको छ। यसैगरी धारा 82 मा संविधान सभाले पारित गरेको संविधान लागू भएको दिनदेखि संविधान सभाको काम स्वतः समाप्त हुने र अर्को निर्वाचन नभएसम्म व्यवस्थापिकाको काम कारबाही उक्त सभाले पारित गरेको संविधानमा उल्लेख भए बमोजिम हुने भनी उल्लेख छ। सर्वोच्चको फैसलामा यो धारालाई उल्लेख गरेर रूपान्तरित संसदले प्रदेशहरूको नाम र सीमाबारे टुङ्गो लगाउने गरी भएको दलीय सहमति संविधान विपरीत हुने देखाएको छ। यसैगरी धारा 138 मा प्रदेशहरू स्वायत्त र अधिकार सम्पन्न हुने अनि प्रदेशहरूको सीमा, संख्या, नाम र संरचनाका अतिरिक्त केन्द्र र प्रदेशहरूको सूचीहरूको पूर्ण विवरण, साधन, स्रोत र अधिकारको बाँडफाँड संविधान सभाबाट निर्धारण गर्ने उल्लेख छ। नेपाली कांग्रेस, नेकपा एमाले, एकीकृत माओवादी र फोरम लोकतान्त्रिक पार्टीका अध्यक्षहरूले हस्ताक्षर गरेको उक्त सहमतिमा प्रदेशको सीमाङ्कन एक संघीय आयोग गठन गरी त्यसको प्रतिवेदनको आधारमा व्यवस्थापिका संसदको 2/3 बहुमतले अन्तिम निर्णय गर्ने भनिएको छ। जुन अन्तरिम संविधानको धारा 138 प्रतिकूल रहेको जिकिर गर्दै रिट दायर गरिएको थियो। संविधानका विवादित विषयमा प्रमुख दलहरूबीच सहमति भएपछि संविधान निर्माण प्रक्रियाले गति पाउन थालेका बेला सर्वोच्चको आदेशपछि राजनीति विभाजित भएको छ। 4 दलका नेताहरू भने अदालतको आदेश सच्चिनुपर्ने तर्क गरिरहेका छन्। सहमतिप्रति रुष्ट रहेका मधेसवादी दलहरूले सर्वोच्चको आदेशको स्वागत गरेका छन्। राजनीतिसँगै कानुनी क्षेत्रमा पनि सर्वोच्च अदालतको यो आदेशलाई लिएर वाद विवाद चलिरहेको छ। रिट निवेदक विजयकान्त कर्णले 4 दल र सरकारले अब पनि संविधान निर्माणको काम अगाडि बढाउनु गैर कानुनी हुने बताए। 2.5 वर्ष बाँकीसम्म कर्तव्य पालन गर्दिन, किनभने केपी ओलीजी प्रधानमन्त्री बन्नुहुन्छ, सुशील कोइरालाजीलाई राष्ट्रपति बन्नुहुन्छ। द्याट इज वाइ यु क्यान मेक द कन्ट्री इन ए जेल, डेमोक्रेटिक राइट सिज गर्ने 601 जना संविधान सभाको सदस्यहरूको बिचमा 3 मिनट सुभाष नेमाङ्गेजी भन्नुहुन्छ 300 धारा पढ्देऊ रे एकैचोटिमा। त्यो हो संविधान बनाउने तरिका। म धेरै संविधानहरू पढेको छु। 16-18 भोल्युमहरू छन् अब इन्डियन कन्स्टिट्युसनका भोल्युमहरू। ब्रिटिस पार्लियामेन्ट एभ्री डे कन्स्टिट्युसन बनाउँछ। मेरो एउटा मात्र भनाइ के हो भने 3 मिनटमा संविधान बनाउन दिने, नेताहरू कोठामा बसेर सम्झौता गरेर संविधान बनाउने, अनि सर्वोच्च अदालतले दिएको आदेशलाई हामी मान्दैनौँ भन्ने। कुन आदेश तपाईँ मान्ने र कुन नमान्ने? किनभने यो आज तपाईँलाई सुट भएन भनेर चाहिँ। तर अधिवक्ता रमण श्रेष्ठले भने अदालतले राजनीतिमा हात हालेको भन्दै आदेशको विपक्षमा मत प्रकट गरेका छन्। यो आदेशको बारेमा जनताले बुझ्न जरुरी छ। अदालतले राजनीति गर्यो भनेर हिजो धारा 82 लाई कसरी व्याख्या गर्यो अघिल्लो संविधान सभाको मुद्दामा भने धारा 82 मा जेसुकै लेखिएको भए पनि समयभित्र संविधान बनाएन भने तिमी विघटन हुन्छौ। अब यहाँ हेर्नुहोस्, यहाँ लेखा उक्त कुरालाई अन्तरिम संविधानको धारा 82 सँग जोडेर हेर्दा सो धारामा संविधान सभाले पारित गरेको संविधान प्रारम्भ भएको दिनदेखि संविधान सभाको काम समाप्त हुनेछ भनेबाट धारा 138 मा भने अनुसारको सीमा, संख्या, नाम र संरचना लगायतका राज्यको अग्रगामी पुनर्स्थापना हुनुभन्दा अगाडि संविधान सभाको विघटन हुनु संविधानको व्यवस्था विपरीत हुने भन्ने कुरो के भने आयो। अब 4 मैले अघि भने नि 4 वर्षसम्म नाम र सीमाङ्कन भएन एकछिनमा। संविधान सभा रहन्छ कि विघटन हुन्छ? अघिल्लो फैसलाले के भनेको छ? अघिल्लो फैसलाले विघटन हुन्छ समयभित्र बनायो भनेको छ हैन? अब यो फैसलाले के भन्यो?
त्यो समय मतलब छैन। त धारा 82 बमोजिम त रहन्छस्, तैँले पारित संविधान सभाको संविधान पारित गर्नै पर्छ। त्यसमा पनि के छ 138 मा भने त्यो संहिता नाम साम संख्या जम्मै बनाएर तैँले गर्नै पर्छ, नभए त विघटन हुन्नस् भन्नु के भने आयो? कसको फैसला मान्ने? अघिल्लो फैसला मान्ने कि अहिलेको फैसला मान्ने? त्यसैले के हो भन्दाखेरि अदालतले राजनीति गर्यो, राजनीतिक विषयमा प्रवेश गर्यो। अब सर्वोच्चको आदेशलाई मान्नुपर्ने एका थरीको तर्क छ भने अर्को थरीले सर्वोच्चले राजनीतिक भाषा बोलेको भन्दै आदेशप्रति असन्तुष्टि जनाइरहेका छन्। जेठ 25 गते भएको दलहरू बीचको सहमतिपछि संविधान निर्माणले गति लिइरहेका बेला यो गतिरोधले विवादको नयाँ स्वरूप ल्याएको छ। सर्वोच्च अदालतको कुनै फैसलालाई हामी फूलमाला लगाएर स्वागत गर्छौँ, कुनै कसैको विरोध गर्छौँ। आफ्नो इच्छा विपरीत भएका फैसलाहरू त्यसरी हामी व्याख्या गर्दै गरेका छौँ। म तपाईँलाई भन्न चाहदिनँ, तपाईँ त्यही वकिलहरू कुनै बेला सर्वोच्च अदालतको वाहवा गर्ने, त्यही वकिलहरू सर्वोच्च अदालतको विरोधमा बोल्ने, राजनीतिक दलहरू पनि, त्यहाँ फरक पर्दैन। तर यो लिगल डकुमेन्ट्स हो। 16 बुँदे तबसम्म लिगल डकुमेन्ट थिएन जबसम्म त्यो 4 पार्टीको पकेटमा थियो, जब त्यो संवाद समितिको विधायिकामा प्रवेश भयो। धारा 64 गौण कुरो, धारा 82 प्रमुख हो। फेरि संविधानको व्याख्या गर्दा, कानुनको व्याख्या गर्दा के हुन्छ भने अघिल्लो धाराभन्दा पछिल्लो धारा प्रभावकारी हुन्छ। बुझ्नुभयो? व्याख्याको नियमले त्यो भन्छ। तर धारा 64 महत्त्वपूर्ण बन्यो। अब अहिले के भन्यो? धारा 82 महत्त्वपूर्ण भएर बन्यो। त्यो राजनीति गर्ने मान्छेले भन्ने कुरो हो, न्यायाधीशले भन्ने कुरो होइन। न्यायाधीश भन्या कि त्यसलाई ओभररुल गर्नु पर्यो पहिलाको फैसलालाई? त्यो हैसियत एकजनाको न्यायाधीशले राख्दैन। हेर्नुहोस्, त्यो त बढी न्यायाधीशले फैसला गरे हो नि, धेरै न्यायाधीश बसेर गरे हो नि, पूर्ण इजलासले गरे हो। त्यो पूर्ण इजलासको फैसला विपरीत अहिले आदेश आएछ, त्यो निर्णय थाहा छैन न्यायाधीशलाई? कानुनी क्षेत्रमा मात्रै होइन, राजनीतिक क्षेत्रमा पनि सर्वोच्चको आदेशको पक्ष र विपक्ष छ। आदेशलाई असन्तुष्ट मधेसवादी राजनीतिक दलहरूले स्वागत गरेका छन् र अब संविधान निर्माणको प्रक्रिया रोकिनुपर्ने उनीहरूको तर्क छ। तर 4 राजनीतिक दलहरूले भने संविधान निर्माणको प्रक्रियालाई सर्वोच्चको आदेशले नरोक्ने निर्णय गरिसकेका छन्। सर्वोच्च अदालतले संविधान अनुसार हिँड र संहिता समेतको संविधान लाऊ भन्दाखेरि 95% अब राख्नेले हामीसँग 2/3 छ भने नाक फुलाउने पार्टीहरूले अहिले त 95% जब उनीहरूसँग छ भने त संहिता साथ लाओस् न संविधान, हामी वेलकम गर्छौँ। हामी त कहाँ विरोध गरिराखेका छौँ? हामी त त्यही भनिराखेका छौँ कि संहिता सहितको संविधान लाऊ। धारा 138 क मा लेखिया छ मधेसी जनता लगायत जनजातिको भावना अनुसार स्वायत्त मधेस प्रदेश बनाउनु पर्छ भन्ने कुरा, नामाङ्कन सीमाङ्कन संख्या शक्तिको बाँडफाँड सम्पूर्ण संविधान सबैबाट गर्नुपर्छ भन्ने भनेको छ भने 95%ले भोलि गरोस् न, सिद्धिहाल्यो नि। सर्वोच्च अदालत संविधानलाई परीक्षा गर्ने हो। संविधान नबन्दैमा, घोषणा नहुँदैमा यो कुरा किन छुट्याइस्, यो कुरा किन राखिनस्, अनि यो नराखिकन यो कुरा चाहिँ नगरिकन संविधान चाहिँ बनाउनै पाउँदैन, तिम्रो अधिकारै छैन यदि भन्ने हो भने यो भन्न पाउने अधिकार पनि छैन, जसले आफ्नो अधिकार मिचेर निर्णयहरू गरिरहेका छन् र निर्णय सुनाइरहेका छन्। यस्तै तर्क वितर्क बीच सर्वोच्चको फैसला राजनीतिक गतिरोधको एक भाँजो भएको छ दलहरूका लागि। खासमा संविधान सभाले नै टुङ्ग्याउनु पर्ने विवादका विषय लगेर व्यवस्थापिका संसदमा ठेल्न खोज्नु कुनै पनि हालतमा सही छैन भन्नेहरूले के पनि तर्क गरिरहेका छन् भने नत्र यो संविधान सभाको के काम, जसले जे गर्नुपर्ने हो त्यो नगर्ने अनि पछि पछि धकेल्ने वा भाग्न खोजेर कसरी समाधान हुन्छ। अनि अर्को पक्ष छ जो वैधानिकतालाई आफ्नै पाराले तन्काउने, पन्छाउने वा पर ठेल्ने काम गरिरहेको छ। त्यस पक्षको तर्क छ यति कुरा त बल्ल बल्ल मिलेको छ, अब त देशलाई नै अगाडि बढाउने र पछि हटाउने विषय पो हो यो, हामी कुनै पनि हालतमा सर्वोच्चको आदेश मान्दैनौँ भन्दैछन् उनीहरू। यो निकै रोचक देखिन्छ राजनीति। हामी यसबारेको बाँकी सन्दर्भ सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ।
दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आज हामी नेपालका 4 प्रमुख राजनीतिक दलबीच जेठ 25 गते भएको 16 बुँदे सहमति कार्यान्वयन नगर्न सर्वोच्च अदालतले आदेश दिए यता देशमा बढेको विवादबारे प्रस्तुत छौं। अब सन्दर्भ जसरी पनि प्रक्रिया अगाडि बढाइन्छ भनेर र त्यसै अनुसारको तयारी गरिरहेकाहरूको। जब शुक्रबार सर्वोच्च अदालतले गत जेठ 25 गते 4 शीर्ष दल बीच संविधानका विवादित विषयमा भएको सहमति कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गर्यो, तब नेपाली राजनीतिमा नयाँ तरङ्ग उत्पन्न भएको छ। कतिपयले सर्वोच्चको आदेश न्यायको पक्षमा भएको भनिरहेका छन् भने कतिले अदालतले राजनीतिमा हात हालेको टिप्पणी गरेका छन्। मूलतः सरकार पक्ष र सहमति गर्ने प्रमुख 4 दल सहित केही दल सर्वोच्चले अनावश्यक कुरामा हात हालेको भन्दै अन्तरिम आदेश सच्याउनु पर्ने बताइरहेका छन्। मधेसवादी लगायत अन्य केही दल भने अदालतको फैसला जनताको पक्षमा भएको भनिरहेका छन्। अहिले राजनीतिक वृत्त यही विषयको चर्चाले तातेको छ। सर्वोच्चको आदेशपछि पनि संविधान निर्माण प्रक्रिया अघि बढिरहेकै छ। यस्तो विवाद स्थितिका बीच महान्यायाधिवक्ता बाबुराम कुँवर भन्छन्, सर्वोच्चले दलहरू बीच भएको 16 बुँदे सहमति कार्यान्वयन नगर्न भनेकै छैन, यसर्थ संविधान निर्माणको प्रक्रिया रोकिने कुरै हुँदैन। 16 बुँदे सहमतिको कुराको स्थितिलाई लिएर सर्वोच्च अदालतबाट अन्तरिम आदेश जारी भएको होइन। अहिले संविधान निर्माणको प्रक्रिया अघि बढिरहँदाखेरि संविधान सभाका समिति उपसमितिहरूमा त्यसको छलफल हुँदाखेरि त्यो छलफललाई, त्यो संविधान निर्माणको प्रक्रियालाई तत्काल तत्क्षण रोक, थुन, छेक भनेर सर्वोच्च अदालतको त्यो अन्तरिम आदेशले भनेको होइन। यो कुरा एकदम क्लियर हुन जरुरी छ। जुन कुरा रोक, थुन, छेक भनेर सर्वोच्च अदालतको अन्तरिम आदेशले भनेकै छैन, त्यो विषयमा त्यो सर्वोच्च अदालतको अन्तरिम आदेशलाई हामी मान्दैनौँ। यो संवैधानिक सर्वोच्चताको कुरा, के अरे संविधान सभाको सर्वोच्चताको कुरा हो भनिरहनु पर्ने जरुरत पनि छैन। सर्वोच्चको शुक्रबारको अन्तरिम आदेश तत्कालका लागि भन्दा पनि संविधान जारी गर्ने बेलाका लागि भएको उनी बताउँछन्। संविधान जारी गर्दा अन्तरिम संविधानको धारा 138 बमोजिम नै गर्नुपर्ने, त्यसो नभए जारी संविधान सभा विघटन हुन नसक्ने आशयमा सर्वोच्चले अन्तरिम आदेश जारी गरेको उनको भनाइ छ। सर्वोच्च अदालतबाट जारी भएको अन्तरिम आदेशको भनाइ के हो भने, अब भावी संविधान बनाउँदाखेरि संविधानको धारा, अहिले वर्तमान संविधान 2063 अन्तरिम संविधान 2063 को धारा 1, 82 र 138 को तहत र त्यसको स्पिरिटलाई क्यारी अन गर्ने गरी संविधान जारी हुनुपर्छ भनिएको मात्रै हो। संविधान बनेर जारी हुँदाका बखत कहिले जारी हुने हो भन्ने कुरा पनि सर्वोच्च अदालतको हेडेकको कुरा छैन। जारी हुँदाका बखत त्यो संविधानमा धारा 138 को स्पिरिट त्यसले क्यारी गरेको हुनुपर्छ र त्यो क्यारी नगरिकन संविधान सभा विघटन हुन सक्दैन भन्ने खालको कुरो हो। त्यसकारणले त्यो टाइम आउनको निम्ति त फेरि केही समय छ, लाग्न सक्छ। होस् छिटो छिटो त्यो समय आओस् र त्यसमा हामी फेरि छलफल गर्न सकिन्छ। शुक्रबारको अन्तरिम आदेश एकल इजलासले गरेका कारण बदर गर्नका लागि निवेदन दर्ता गर्ने हो भने संविधान जारी गर्ने बेला पनि कुनै समस्या नहुने र सरकारी तर्फबाट उक्त फैसला बदर गरी पाऊँ भनी 1-2 दिनमै निवेदन दर्ता हुने न्यायाधिवक्ता कुँवरको भनाइ छ। संवैधानिक र कानुनी कुरो गरिरहँदाखेरि अहिलेको जुन संविधान निर्माणको प्रक्रिया छ त्यो निरन्तर अगाडि बढ्छ। यस आदेशमा चित्त नबुझ्ने प्रत्यार्थीले अथवा विपक्षीले, नेपाल सरकारले भनौँ अथवा संविधान सभा सचिवालयले सर्वोच्च अदालत नियमावली 2049 को नियम 41 को 3 बमोजिम यही सम्मानित सर्वोच्च अदालत समक्ष त्यो अन्तरिम आदेशमा चित्त नबुझेको कारणले त्यसलाई बदर गरी पाऊँ भनेर भ्याकेटमा जाने युजुअल प्र्याक्टिस छ। सोही बमोजिम जानको निम्ति हामीले महान्यायाधिवक्ता कार्यालयको तर्फबाट दलका शीर्षस्थ नेता र सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले सुझायौं र त्यसमा पछि त्यो निवेदन
डिभिजन बेन्चमा पेश हुन्छ र निवेदक र प्रत्यार्थीहरूको बीचमा निजहरूको तर्फबाट हाजिर हुने, निजहरूको पक्षबाट बहस पैरवी गर्ने कानुन व्यवसायी अथवा सरकारी वकिलहरूले त्यो कुरामा आफ्ना धारणाहरू व्यक्त गरिसकेपछि जे फेरि आदेश हुन्छ त्यो आदेश सबैको निम्ति मान्य हुनैपर्छ। तबसम्म यो प्रक्रिया अवरुद्ध हुने हो कि भनेर सोच्ने हो भने संविधान निर्माणको प्रक्रिया जसरी आरम्भ भएको छ त्यो कुनै पनि दृष्टिकोणले त्यो अवरुद्ध हुने स्थिति होइन। कुरा यति नै हो, यसभन्दा केही फरक छैन। तपाईँको यो भ्याकेटको चाहिँ नि अब यो ठ्याक्कै यसै दिन जान्छ भनेर भन्न सकिन्न। गभर्मेन्टमा मन्त्रीजीहरूको त्यो कुराकानी चलिरहेछ, दलका नेताहरूको बिचमा पनि कुराकानी चल्दै होला। संविधान सभा स्वयंमा पनि एउटा यसले चासोको विषय हो। त्यस कारणले प्रिपेरेसन भएर निकट तुरुन्तै भोलि नै पर्सि नै भन्ने छैन, केही समय लाग्ला, तर जाने भन्ने कुराको डिसिजन भइसकेको छ। अस्तिको छलफलमा पनि जाने भन्ने नै कुरा भइसकेको हुनाले यसमा हदम्याद ठ्याक्कै हुन्न। आफूलाई कहिलेसम्म असर पर्छ, कहिलेसम्म जाँदा ठिक हुन्छ भन्ने कुराले जान सकिन्छ, जान्छ, हप्ता 10 दिनमा जान्छ भन्ने लाग्छ मलाई। यसरी सरकारले उक्त आदेश बदर गर्न निवेदन दर्ता गर्ने तयारी गरिरहेको छ भने अदालतको फैसला जनमुखी भएको भन्नेहरू पनि छन्। यसर्थ अहिले सर्वोच्चको फैसलामा ठूलो प्रश्न चिन्ह खडा भएको छ। तर अब विवाद भन्दा पनि समाधानको दिशामा अघि बढ्नु स्वतन्त्र न्यायालय, राजनीतिक दल, संविधान सभा र सिङ्गो मुलुककै लागि हितकर हुनेछ। दर्शकवृन्द, ठूलो भूकम्पपछि त्यसभन्दा निकै ठूलो सहमतिको धक्का सिर्जना गरिएको ठानेका राजनीतिक दलका नेताहरू यति बेला बिलख बन्दमा परेका छन्। मुखले अब सर्वोच्चको आदेश नाघेर गइन्छ, संविधान जसरी पनि जारी गरिन्छ र नयाँ सरकार बनाइन्छ भनी हिँडे पनि तिनको भित्र एउटा डर जारी छ कि सर्वोच्चकै आदेश नमान्ने हो भने भोलि के होला भन्ने। अनि अर्को थरी छन् जो उनीहरूले चुड्की मारिरहेका छन्। आफूलाई राजनीतिको निरङ्कुश बनाएर 4 दलले जे गरे त्यो गलत थियो, बल्ल सर्वोच्चले ठिक्क पारिदियो, यस्तो तर्क पनि छ। यस्तै तर्क वितर्क बीच आज देशमा राजनीतिक रमिता छ। यति आजको पावर न्यूज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्यूज बीच हुनुहुन्छ। आज हामी नेपालका 4 प्रमुख राजनीतिक दल बीच जेठ 25 गते भएको 16 बुँदे सहमति कार्यान्वयन नगर्न सर्वोच्च अदालतले आदेश दिए यता देशमा बढेको विवादबारे प्रस्तुत छौं। अब सन्दर्भ जसरी पनि प्रक्रिया अगाडि बढाइन्छ भनेर र त्यसै अनुसारको तयारी गरिरहेकाहरूको। जब शुक्रबार सर्वोच्च अदालतले गत जेठ 25 गते 4 शीर्ष दल बीच संविधानका विवादित विषयमा भएको सहमति कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गर्यो, तब नेपाली राजनीतिमा नयाँ तरङ्ग उत्पन्न भएको छ। कतिपयले सर्वोच्चको आदेश न्यायको पक्षमा भएको भनिरहेका छन् भने कतिले अदालतले राजनीतिमा हात हालेको टिप्पणी गरेका छन्। मूलतः सरकार पक्ष र सहमति गर्ने प्रमुख 4 दल सहित केही दल सर्वोच्चले अनावश्यक कुरामा हात हालेको भन्दै अन्तरिम आदेश सच्याउनु पर्ने बताइरहेका छन्। मधेसवादी लगायत अन्य केही दल भने अदालतको फैसला जनताको पक्षमा भएको भनिरहेका छन्। अहिले राजनीतिक वृत्त यही विषयको चर्चाले तातेको छ। सर्वोच्चको आदेशपछि पनि संविधान निर्माण प्रक्रिया अघि बढिरहेकै छ। यस्तो विवाद स्थितिका बीच महान्यायाधिवक्ता बाबुराम कुँवर भन्छन्, सर्वोच्चले दलहरू बीच भएको 16 बुँदे सहमति कार्यान्वयन नगर्न भनेकै छैन, यसर्थ संविधान निर्माणको प्रक्रिया रोकिने कुरै हुँदैन। 16 बुँदे सहमतिको कुराको स्थितिलाई लिएर सर्वोच्च अदालतबाट अन्तरिम आदेश जारी भएको होइन। अहिले संविधान निर्माणको प्रक्रिया अघि बढिरहँदाखेरि संविधान सभाका समिति उपसमितिहरूमा त्यसको छलफल हुँदाखेरि त्यो छलफललाई, त्यो संविधान निर्माणको प्रक्रियालाई तत्काल तत्क्षण रोक, थुन, छेक भनेर सर्वोच्च अदालतको त्यो अन्तरिम आदेशले भनेको होइन। यो कुरा एकदम क्लियर हुन जरुरी छ।
जुन कुरा रोक थुन छेक भनेर सर्वोच्च अदालतको अन्तरिम आदेशले भनेकै छैन, त्यो विषयमा त्यो सर्वोच्च अदालतको अन्तरिम आदेशलाई हामी मान्दैनौँ। यो संवैधानिक सर्वोच्चताको कुरा, के अरे संविधान सभाको सर्वोच्चताको कुरा हो भनिरहनु पर्ने जरुरत पनि छैन। सर्वोच्चको शुक्रबारको अन्तरिम आदेश तत्कालका लागि भन्दा पनि संविधान जारी गर्ने बेलाका लागि भएको उनी बताउँछन्। संविधान जारी गर्दा अन्तरिम संविधानको धारा 138 बमोजिम नै गर्नुपर्ने, त्यसो नभए जारी संविधान सभा विघटन हुन नसक्ने आशयमा सर्वोच्चले अन्तरिम आदेश जारी गरेको उनको भनाइ छ। सर्वोच्च अदालतबाट जारी भएको अन्तरिम आदेशको भनाइ के हो भने, अब भावी संविधान बनाउँदाखेरि संविधानको धारा, अहिले वर्तमान संविधान 2063 अन्तरिम संविधान 2063 को धारा 1, 82 र 138 को तहत र त्यसको स्पिरिटलाई क्यारी अन गर्ने गरी संविधान जारी हुनुपर्छ भनिएको मात्रै हो। संविधान बनेर जारी हुँदाका बखत कहिले जारी हुने हो भन्ने कुरा पनि सर्वोच्च अदालतको हेडेकको कुरा छैन। जारी हुँदाका बखत त्यो संविधानमा धारा 138 को स्पिरिट त्यसले क्यारी गरेको हुनुपर्छ र त्यो क्यारी नगरिकन संविधान सभा विघटन हुन सक्दैन भन्ने खालको कुरो हो। त्यसकारणले त्यो टाइम आउनको निम्ति त फेरि केही समय छ, लाग्न सक्छ। होस् छिटो छिटो त्यो समय आओस् र त्यसमा हामी फेरि छलफल गर्न सकिन्छ। शुक्रबारको अन्तरिम आदेश एकल इजलासले गरेका कारण बदर गर्नका लागि निवेदन दर्ता गर्ने हो भने संविधान जारी गर्ने बेला पनि कुनै समस्या नहुने र सरकारी तर्फबाट उक्त फैसला बदर गरी पाऊँ भनी 1-2 दिनमै निवेदन दर्ता हुने न्यायाधिवक्ता कुँवरको भनाइ छ। संवैधानिक र कानुनी कुरो गरिरहँदाखेरि अहिलेको जुन संविधान निर्माणको प्रक्रिया छ त्यो निरन्तर अगाडि बढ्छ। यस आदेशमा चित्त नबुझ्ने प्रत्यार्थीले अथवा विपक्षीले, नेपाल सरकारले भनौँ अथवा संविधान सभा सचिवालयले सर्वोच्च अदालत नियमावली 2049 को नियम 41 को 3 बमोजिम यही सम्मानित सर्वोच्च अदालत समक्ष त्यो अन्तरिम आदेशमा चित्त नबुझेको कारणले त्यसलाई बदर गरी पाऊँ भनेर भ्याकेटमा जाने युजुअल प्र्याक्टिस छ। सोही बमोजिम जानको निम्ति हामीले महान्यायाधिवक्ता कार्यालयको तर्फबाट दलका शीर्षस्थ नेता र सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले सुझायौँ र त्यसमा पछि त्यो निवेदन डिभिजन बेन्चमा पेश हुन्छ र निवेदक र प्रत्यार्थीहरूको बीचमा निजहरूको तर्फबाट हाजिर हुने, निजहरूको पक्षबाट बहस पैरवी गर्ने कानुन व्यवसायी अथवा सरकारी वकिलहरूले त्यो कुरामा आफ्ना धारणाहरू व्यक्त गरिसकेपछि जे फेरि आदेश हुन्छ त्यो आदेश सबैको निम्ति मान्य हुनैपर्छ। तबसम्म यो प्रक्रिया अवरुद्ध हुने हो कि भनेर सोच्ने हो भने संविधान निर्माणको प्रक्रिया जसरी आरम्भ भएको छ त्यो कुनै पनि दृष्टिकोणले त्यो अवरुद्ध हुने स्थिति होइन। कुरा यति नै हो, यसभन्दा केही फरक छैन। यो भ्याकेटको चाहिँ नि अब यो ठ्याक्कै यसै दिन जान्छ भनेर भन्न सकिन्न। गभर्मेन्टमा मन्त्रीज्यूहरूको त्यो कुराकानी चलिरहेछ, दलका नेताहरूको बिचमा पनि कुराकानी चल्दै होला। संविधान सभा स्वयंमा पनि एउटा यसले चासोको विषय हो। त्यसकारणले प्रिपेरेसन भएर निकट तुरुन्तै भोलि नै पर्सि नै भन्ने छैन, केही समय लाग्ला, तर जाने भन्ने कुराको डिसिजन भइसकेको छ। अस्तिको छलफलमा पनि जाने भन्ने नै कुरा भइसकेको हुनाले यसमा हदम्याद ठ्याक्कै हुन्न। आफूलाई कहिलेसम्म असर पर्छ, कहिलेसम्म जाँदा ठिक हुन्छ भन्ने कुराले जान सकिन्छ, जान्छ, हप्ता 10 दिनमा जान्छ भन्ने लाग्छ मलाई। यसरी सरकारले उक्त आदेश बदर गर्न निवेदन दर्ता गर्ने तयारी गरिरहेको छ भने अदालतको फैसला जनमुखी भएको भन्नेहरू पनि छन्। यसर्थ अहिले सर्वोच्चको फैसलामा ठूलो प्रश्न चिन्ह खडा भएको छ। तर अब विवाद भन्दा पनि समाधानको दिशामा अघि बढ्नु स्वतन्त्र न्यायालय, राजनीतिक दल, संविधान सभा र सिङ्गो मुलुककै लागि हितकर हुनेछ। दर्शकवृन्द, ठूलो भूकम्पपछि त्यसभन्दा निकै ठूलो सहमतिको धक्का सिर्जना गरिएको ठानेका राजनीतिक दलका नेताहरू यति बेला बिलख बन्दमा परेका छन्। मुखले अब सर्वोच्चको आदेश नाघेर गइन्छ, संविधान जसरी पनि जारी गरिन्छ र नयाँ सरकार बनाइन्छ भनी हिँडे पनि तिनको भित्र
भित्र एउटा डर जारी छ कि सर्वोच्चकै आदेश नमान्ने हो भने भोलि के होला भन्ने। अनि अर्को थरी छन् जो उनीहरूले चुड्की मारिरहेका छन्, आफूलाई राजनीतिको निरङ्कुश बनाएर 4 दलले जे गरे त्यो गलत थियो, बल्ल सर्वोच्चले ठिक्क पारिदियो, यस्तो तर्क पनि छ। यस्तै तर्क वितर्क बीच आज देशमा राजनीतिक रमिता छ। यति आजको पावर न्यूज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।